35 दिनभित्र खाली गर्नु नोटिस ल्याएन तपाईँ घरको नक्सा मसा हुन्छ होस्टेल फोनले ल्याब फोनले मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि होइन व्यवसाय गर्ने भनेर अप्रुभल लिनुभएको विथ अदर सिटिज अल ओभर द वर्ल्ड सिम्स टु बी रियली डिफरेन्ट प्रधानमन्त्री हुनुपर्ने मान्छे देशको आवश्यकता छ युवाको लागि सबै पीडित वर्गको लागि उहाँ जस्तो व्यक्तिको र विकास देशको राष्ट्रियताको लागि आवश्यकता व्यक्ति हो अरू पार्टीको र अरू मन्त्रीका नेताको कुरा नगरौँ अहिले यति बेला अयोग्य भइसकेपछि यसको कुरा गरिरहनु जरुरी हुँदैन उहाँ यति बेला नेपालमा हुनुहुन्न विदेशमा हुँदै गर्दा पनि नेपालमा उहाँको नाममा विभिन्न खालको ताण्डव देखियो न्यू रोडमा देखियो उहाँको आफ्नै नगरपालिका महानगरपालिकाको कार्यालय अगाडि देखियो यो एउटा घरमा आफ्नो परिवारभित्र एउटा गार्जेन नहुँदाको अवस्थामा तोडफोड गर्न कतिको उचित हो होइन तोडफोड गर्नु राष्ट्रको सम्पत्ति तोडफोड गर्नु तपाईँ हामी सबैको सम्पत्ति हो 3 करोड जनताको सम्पत्ति हो सार्वजनिक सम्पत्ति तोडफोड गरेर परिवर्तन ल्याउँछु भन्नु त्यो जति मूर्खता केही पनि छैन अहिलेको एउटा उदाहरण पनि दिन्छु म यो समाज यो व्यवस्था परिवर्तनको नाममा माओवादीले कति लडे कति पुल भत्काए कति टावर भत्काए हाँ कति हाम्रा कल कारखाना भत्काए बनाए त अहिले भयो त अहिले पायो त अहिले विदेशमा चाहिँ नजा तपाईँहरू जस्तो युवाहरू विदेश नगई कहाँ जानु त अब बाँच्नको लागि बच्चा पढाउनको लागि सामान्य कुरालाई पनि त्यस्तो हुन्छ बालिमको बारेमा कसैले विरोध गर्यो भने त्यो त्यस्तो व्यक्तिप्रति चाहिँ मसँग मलाई चाहिँ त्यति राम्रो लाग्दैन किनभने उसले राम्रो काम गरिरहेछ यो सहरलाई सुन्दर बनाउँदैछ विशाल बनाउँदैछ सहरको सुन्दरता कुरा गर्दै गर्दा कबाड व्यवसाय यदि कबाडीहरू जुन हामीले कामको त तुलना नगरौँ तर नाममा भन्ने हो भने कबाड व्यवसायहरूले पनि सहरको फोहोर मैला कबाड नटिप्दिने हो भने त बालेन्द्र शाहको सपना अधुरो होला काठमाडौँको फोहोर नटिप्दा त फोहोर होला नि प्रश्नको लागि धन्यवाद साह्रै राम्रो प्रश्न गर्नुभयो तर सबै कुराको व्यवस्थापन हुन्छ कि तपाईँको सहरको बिचमा सुन्दारामा सबै कबाडीले राख भने त्यो सहरको सुन्दर बनाएर सपना हुन्छ हुँदैन नि त्यसलाई बालेन्जीले हटाउनु भयो सहरबाट तर त्यसलाई व्यवस्थापन अलिक टाढा व्यवस्थापन गर्नु चाहिँ पर्छ त्यो व्यवसाय चलाउन दिनु चाहिँ पर्छ त्यो त उहाँले भन्नुभएको छ काठमाडौँको सहर अर्थात् रिङ रोडबाट करिब 3 किलोमिटर पर राखेर भइहाल्यो नि त अनि त्यसको विवाद किन तर विवाद आयो विवाद भनेको अब त्यो अब आफ्नो एकलौटी गरिरहने हिजोदेखि आफू व्यवस्थाको नाममा होस् व्यवसायको नाममा होस् होइन जेको नाममा पनि आफूले जुन फाइदा बढी लिइरहेछ त्यो वर्गले यो कुरा उठाएको यो सामान्य कुरा हो यसलाई हामीले ठुलो इस्यु बनाएर पनि जरुरी छैन मेयर बालन शाह काठमाडौँ रहँदै गर्दा दुईचोटि उहाँ विदेशको यात्रा निकै सफल भयो रेड कार्पेटले ढाका टोपीमा कालो कोटमा उहाँको ठुलो स्वागत भयो यति बेला पनि मेयर जो 100 विश्वकै 100 व्यक्ति के भन्छ विश्वको शक्तिशाली मेयरमध्ये 100 जनाभित्र पर्न सफल हुनुभएको छ उहाँ यो हिसाबले हेर्ने हो भने उहाँको कामको तारिफ योग्य छ अब वर्तमानको नेताहरूले चाहिँ त्यो खालको आफ्नो स्थान बनाउन नसक्नाले नै उहाँले प्रहार गर्नुभएको हो कि जस्तो देखिन्छ एउटा यस्तो हुन्छ जे कुरो पनि विकल्प खोज्छ क्या तपाईँसँग समस्या छ भने तपाईँसँग समाधान हुनुपर्छ क्या तपाईँ प्रश्न छ भने तपाईँले उत्तर दिन सक्नुपर्छ अर्काले नभएन तपाईँसँग प्रश्न मात्रै छ उत्तर छैन अहिलेको हाम्रो नेता हाम्रो सरकारमा के छ भने प्रश्नै प्रश्न समस्यै समस्या तर समाधान छैन तपाईँसँग समाधानले गर्न सक्दैन त्यो नेता बन्न सक्दैन जनताको पक्षमा जनताको मनमुटुमा बस्न सफल पटक्कै हुँदैन बालेन्जी भनेको गरेर देखाइदिनु नि त गर्ने मान्छे उही प्राविधिक मान्छे हो इन्जिनियर मान्छे हो उसलाई हरेक कुरामा प्राविधिक ज्ञान छ हाम्रो कुन चाहिँ मन्त्रीलाई प्राविधिक ज्ञान छ त भन्नुहोस् त भाग भन्न हाँ यता भनेको छ उता भनेको छ आफ्नो पद कसरी जोगाउने अनि आफन्तजनहरूले कसरी नातावास कृपावास कसरी धनी बन्ने अर्को 84 चुनावमा कसरी पैसा खर्च गर्ने यता पो उहाँहरूले त जनताको नाममा जनताले तिरेको करबाट खाएर जनतालाई त शोषण गरिरहेछ नि त हाम्रो नेताहरूमा ज्ञान छैन प्राविधिक ज्ञान छैन भन्दै गर्दा यति बेला जो भौतिक तथा पूर्वाधार मन्त्री हुनुहुन्छ उहाँ रघुवीर महाशेठलाई चाहिँ राम्रो ज्ञान रहेछ किनकि उहाँले आफ्नो क्षेत्रमा त्यति धेरै पैसा खन्याउनु भयो कि यति बेला संसदमा समेत यसको कुरा उठेको छ होइन उहाँले राम्रो काम गरेको भनिँदैन यसलाई उहाँ नेपाल अधिराज्यको 77 जिल्ला उहाँको उहाँको मन्त्री कहाँ हो उहाँको जिल्लाको मात्र मन्त्री हो कस्तो कुरो गर्नुभएको उहाँ सङ्घको मन्त्री हो प्रदेशको मात्र होइन तर उहाँले त आफ्नो एउटा जिल्लाको मात्रै आफ्नो जिल्ला बनाएर हुन्छ अल नेपाल बनाउनुहोस् न अल नेपालको मन्त्री हो नि उहाँ कस्तो तपाईँको प्रश्न पनि हो अनौठो लाग्यो मलाई उहाँ मन्त्री कसको लागि देशको लागि होइन तिनको नेतृत्व होइन हो तिनजना जन तिनै 3 करोड जनताको नेतृत्व गर्नु उहाँको आफ्नो ठाउँ मात्रै बनाउने त्यो भनेको गर्ने राज्यलाई झुक्क्याउने काम हो
किनभने 84 फेरि मन्त्री हुनुपर्छ, 84 फेरि जित्नुपर्छ, त्यहाँको जनताको भन्दा मन जित्ने अरू जनतालाई काखा र पाखा गर्ने यो प्रवृत्ति राम्रो होइन, उहाँको पटक्कै होइन। उहाँ ठुलो मान्छे हो, धनी मान्छे पनि हो, उहाँ त व्यवसाय मान्छे हो, व्यवसाय गरेर खाने मान्छे हो, टपक्क टिपेर पार्टीले ल्याएर मन्त्री बनाए। उहाँलाई त पैसा कमाउन लाउनुपर्छ, त्यसमा चाहिँ उत्पादन गर्न लाउने, त्यस मास्टर ब्रेन छ उहाँसँग, गलत ठाउँमा युज भयो क्या उहाँ। होइन, मैले तपाईँलाई जोड्न खोजेको गलत थियो, तपाईँले प्रश्न जुन बुझ्नुभयो तपाईँले चाहिँ गलत बुझ्नुभयो। मैले चाहिँ एउटा व्यक्ति स्वतन्त्र भयो भने काम गर्न सक्ने रहेछ, तर पार्टीमा आबद्ध भयो भने गर्न नसक्ने रहेछ। होइन, त्यो त अङ्कौशी लाग्छ नि त, निर्देशन मान्छ नि। जस्तै योभन्दा अगाडिको माओवादीको कुरा गर्छु कि म, बाबुराम भट्टराई भने पिएचडी गरेको, हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीजी कति पढ्नु भएको छ, उहाँभन्दा बढी पढेको मान्छे हो, तर उहाँलाई त्यहाँ नटिक्नुको कारण तपाईँले बुझ्नु भएको छ, पढे ल्याए मान्छे त टिक्दैन, भिजन र डिजन भएको मान्छे त टिक्दैन। फेरि त्यसो भन्दैमा बाबुराम भट्टराईको सपोर्ट गरेको होइन, सत्य तथ्य के हो त्यसको लागि रियालिटीमा म भन्न चाहन्छु कि। त्यस कारणले गर्दा यो परिवर्तन भनेको के को लागि परिवर्तन, नेताको लागि परिवर्तन, हिजो खान नपाउनेहरूको लागि परिवर्तन, हाँ चप्पल एउटा भनौँ न, म पनि मान्यमा चुनाव लडेको मान्छे हो, सिन्धुली जिल्ला 3 नम्बर क्षेत्रबाट 56 सालमा चुनाव लडेको, हामी जस्तो मान्छे हार्यो कि हामी त्यहाँको ढुङ्गामुढा गर्न सक्छौँ, होइन त्यहाँको स्थानीय हो, तर कहाँको मान्छेलाई उठाइदिन्छ। त्यही हुनाले पार्टीभित्रमा यो सिस्टमले चाहिँ कहिले पनि चल्दैन, नेपालमा असफल हुनुको कारणको पार्टीमा सिस्टम नभएर हो, तर व्यक्तिसँग है, तर कुनै पनि घोषणा पत्र, कुनै पनि पार्टीको घोषणा पत्र कस्तो राम्रो, अमेरिका बनाइदिने, जापान जस्तो विकास गराइदिने, हाँ हरेक देश भनौँ न, जस्तै साउथ कोरिया, म आफू साउथ कोरियामा गएर आएको 10 दिन बसिरहेको छु, त्यहाँको जनताको इमान्दारी, त्यहाँको के अरे नेताको इमान्दारी, त उनीहरू त्यहाँको जनता थाहा छ तपाईँलाई, कर तिर्न नपाएन र रुन्छ, राज्यले कर तिर्न पाएन रुन्छ, यहाँ त कर छरी हुन्छ, जनतालाई कर लिएर फेरि जनतालाई जेल हाल्छ यदि तिरेन भने, अनि जम्मा गर्ने झ्याप पास हुने कसले नेताले, अलिकति पेट दुख्यो भने अमेरिका पुग्ने कसो पैसा, तपाईँ हाम्रो पैसाले होइन, त्यस्तो गर्ने अधिकार छ यो देशमा, के हस्पिटल छैन, यदि छैन भने हस्पिटल बनाउनु पर्यो बाबा, किन अर्काको देशमा गएर अर्कालाई फाइदा गराउने, आफ्नो देशको पैसा त आफ्नै देशमा खर्च गर नि त, हो त्यो हो र राष्ट्रिय। त्यस हुनाले मलाई के लाग्छ भने एकपल्ट हाम्रो नेताहरूलाई साउथ कोरियामा लगेर ट्रेनिङ दिलाउनुपर्छ, हाम्रो मन्त्रीज्यूहरूलाई, देश चलाउँछु भन्नेहरूलाई, भाषणले चलाउनेहरूलाई, उहाँको रियालिटीमा छैन, प्र्याक्टिकलमा छैन, उहाँहरू खालि भाषण मात्रै गर्ने हो, उसलाई आरोप लाउने, उसलाई को के चोर भन्ने, उसलाई के काण्ड भन्ने, कान्नै काण्ड बोकेको मान्छे यो देशको मन्त्री छ के हुन्छ, हामीले यसको आशा गर्नु नि बेकार हो। जति पनि मन्त्रीहरू छन् पार्टीबाट परिचालन भएका व्यक्तिहरू नै छन्, त्यसै भएर पनि होला सम्भवतः यति बेला काठमाडौँमा उपमेयर हुनुहुन्छ सुन्दा डोङ्गोल, उहाँले पार्टी छोडेको भन्ने खालको एउटा समाचार पनि आएको छ, उहाँले चाहिँ पार्टीबाट राजीनामै दिनुभएको हो कि होइन, यदि त्यस्तै हो भने भोलि बालेन शाहले खोल्ने पार्टीमा दुवैजना सहकार्य गर्न लागेको सङ्केत हो, होइन यो मेसेज राम्रो हो, त्यो बालेनजीलाई उपमेयरले जति सपोर्ट दियो सिज गुड नै भन्नुपर्छ, राम्रा मान्छे पढे लेखा बौद्धिकता एउटा युथ, के गरौँ भने पावर भाउ ढुङ्गोको तेल निकाल्न सक्ने एउटा छोरी हुन्, त्यसलाई हामीले सपोर्ट पनि गर्नुपर्छ, बालेनले जति राम्रो गर्नु भनेर त्यसमा सपोर्ट गरेर पार्टी हुँदो रहेछ, स्वतन्त्र व्यक्तिले गर्ने हो भने यो रेसियोमा जनतालाई सदस्यता अभिवृद्धि भइसकेको छ, स्वतन्त्र व्यक्तिलाई मात्र भोट दिने अवस्था छ, किनभने पार्टीमा सबै असफल हो, देख्यो नि तपाईँहरूले, उहाँसँग मैले अघि पनि भने विकल्पै छैन, खालि उहाँहरू फोहोर थुप राख्ने फोहोर फालेर आउँछ थाहा नपाउने, यस्तो भएपछि देश तपाईँ हामीले पनि डुबाइसक्यो, देश डुबिसक्यो, कर्कलाको पानी जस्तो यस्तो भइसक्यो, यहाँ हुन्छ नि कर्कलको थोपा थोपा हुन्छ, तपाईँले देख्नु भएको छ कर्कल, कर्कलको ठुलोमा माथि आकाशबाट खसेको पानी, त्यहाँ चाहिँ फोका फोका उठेर यसरी टिलपिलपिट हावा उभिएको, कतिखेर भ्याट चाहिँ हावा आएर सुनामी आएर पोखाइदिन्छ, हो यो कर्कलाको पानीको कुरा गर्ने हो भने यति बेला न्यु रोडमा त्यस्तै देखेको छ, त्यहाँनिर बालेन शाहले बार लगाउनु भएको थियो, तर अहिले पछिल्लो समय सुन्नमा आएको अनुसार वडाध्यक्षले त्यो बार काटियो अरे, केही समय अगाडि विवाद थियो जो सडक विस्तार फुटपाथ विस्तारको लागि पनि, अब यो पार्टीगत हिसाबले यसरी हेर्ने हो भने बालेन शाह पछि ब्याक हुँदै जाने हो भने आगामी अझै उहाँको 2-3 वर्ष छ, उहाँले काम गर्न नसक्ने हो कि भन्ने शङ्का गर्ने बाटो पैदा भएको छ, होइन त्यो शङ्का हुँदैन, तपाईँ एउटा कुरो के हुन्छ भने मेयर भनेको जुनसुकै सबै पार्टीको नेतृत्व गर्ने व्यक्ति हो, काङ्ग्रेस एमाले माओवादी उहाँ स्वतन्त्र सबैलाई एउटा आफ्नो अम्रेलामा राख्ने मेयर हुन्छ,
मेयर प्रमुखले निर्देशन मान्नुपर्छ नि, तर निर्देशनै नमान्ने जहाँ कि मेयरलाई थाहा नै नहुने जनताको सम्पत्ति लगानी गरेको ठाउँमा भत्काउन पाइन्छ, उसको खुसीले भत्काउन पाइन्छ हो? यसमा चाहिँ सिस्टमले हुनसक्छ, प्राविधिक ज्ञान भएको व्यक्तिहरू हुनु पऱ्यो। हँ, यो चाहिँ अलिक गलत भयो, हिजोको कुरा गलत पनि हुनसक्छ है, फेरि भत्काउनु पर्ने अवस्था पनि हुन्छ। तर एउटा मेयरले अब त्यो के बालिनसालाई असफल बनाउनुको निमित्त आरोप लगाउनुको निमित्त गरेको जस्तो लाग्छ मलाई, त्यो गलत छ। त्यो सम्पत्ति उहाँले अब जवाब दिए त वडा अध्यक्षले तिर्नुपर्छ। अचम्मको कुरा कस्तो छ भने, तपाईँले भर्खरै भन्नुभयो कुनै कुरा बनाउनुको लागि बिगार्नुपर्छ भन्नुभयो, बालेन शाहले फुटपाथमा बढाउँछु भन्दै गर्दा बार लगाउनलाई सहमति गर्ने, तर आज त्यही बार चाहिँ किन भाँचेको अरे भने त्यहाँ मान्छे हिँड्न अप्ठ्यारो भयो अरे, अनि धेरैले भन्छ न्यु रोडमा कालो धनको खेती हुन्छ अरे, जुन त्यहाँ यदि बार लगाइयो भने तत्कालै बाहिर निस्किने वा भित्र छिर्ने बाटो चाहिँ जो दुई नम्बरी काम गर्नेहरूलाई असहज भएको कारणले त्यो बार हटाइएको भन्ने आरोप पनि छ। होइन, त्यस्तो त मलाई लाग्दैन। एउटा कुरो चाहिँ महत्त्वपूर्ण कुरो यहाँले गरेको प्रश्न चाहिँ, मान्छे हिँड्नलाई आवाज जावत गर्नलाई अप्ठ्यारो हुन्छ नहुने त होइन, त्यसलाई फराकिलो गर्दा त्यो बिग्रियो, फराकिलो बनाउनु त बनाउनु पऱ्यो नि। अब यता गाडी हिँड्छ, गाडी टु वे छ, गाडी छ, मान्छे हिँड्ने ठाउँ चाहिँ कहाँ, भोलि गाडीको ठक्कर भएर त यो मान्छे त मर्न सक्छ, अङ्गभङ्ग हुनसक्छ। त्यसलाई सुरक्षितको लागि छुट्टै किसिमको, जस्तै विदेशमा पनि मैले देखेर आएको छु, कस्तो राम्रो भनौँ न अपाङ्गहरू पनि हिँड्ने खालको, अपाङ्ग मैत्री हुने किसिमको, बुढाबुढी मैत्री हुने किसिमको, ठिटोहरू हिँड्ने भरौँ न मान्छे मानव हिँड्ने ठाउँमा कस्तो राम्रो बनाउँछ, सिस्टमको ढङ्गले ठुलो हुन्छ, जति मान्छे हिँडे पनि त्यहाँ उनीहरूको जाम हुँदैन। तपाईँ त्यस्तो बनाउनु खोजेको होला त्यो, तपाईँ विदेश पनि जानुभयो, तपाईँले भन्नुभयो साँच्चीकै विदेशमा फुटपाथ चाहिँ ठुलो अनि यो गाडी हिँड्ने रोड चाहिँ सानै हुँदो रहेछ, त्यस्तो चाहिँ होइन, त्यो चाहिँ ठ्याक्कै होइन। तर कति चाप छ उनीहरूको चाहिँ, किनभने 50 वर्षको योजना बनाउँछ, 50 वर्ष पछाडिको योजना बनाउँछ, प्राविधिक ज्ञान भएको, त्यहाँको त मन्त्री पनि प्राविधिक ज्ञान भएको, मेयर पनि प्राविधिक ज्ञान भएको, त्यहाँको इन्जिनियरहरू पनि प्र्याक्टिकली भएको है, उनीहरूले त यति प्रखर हुन्छ, उनीहरू सबै कुरा उनीहरूले 50-100 वर्षको भविष्य राखेर उनीहरूले काम गरेको हुन्छ। त्यही उनीहरूले हाम्रो त भविष्यै छैन, फेरि हाम्रो फुटपाथमा चाहिँ यहाँ काठमाडौँमा चाहिँ अलिकति भनौँ न मिचेर बनाएको, सरकारी जग्गाहरू मिचेर भएको, 1 इन्च इच्यो भने त्यहाँ मिचेर म भनौँ न 4 इन्च मिच्यो भने म ठुलो मान्छे भएँ भन्ने किसिमका विचार बोकेको मान्छेहरू छ। त्यस कारणले गर्दा असहज चाहिँ बहुत छ भने नि मैले अहिलेसम्म त्यो ठ्याक्कै हामीले अहिले 16 वर्षको दौडानमा यसको आयु यसको उमेर भनेको 16 वर्ष हो, 22 भयो, एकदम बिहा गर्ने उमेर भएको जस्तो भनौँ न, 16, 17, 18 पुगेपछि बिहा गर्न खोज्छन् हाम्रो नेपालीको कल्चरमा, यो बहुत 22 भइसकेको छ। यसमा हामीले 16 वर्षको दौडानमा विशेष गरेर 65% चाहिँ लेडिज छ भने हामीले 1000 भन्दा माथि र 100 भन्दा बढी मृत्यु भएका शवहरू र अङ्गभङ्ग भएको करिब 200 जना र विदेशमा पठाउँछु भनेर जो म्यान पावरले अथवा व्यक्तिले हामीले हाम्रो काम भनेको समन्वयन गर्ने हो, मेलमिलको वातावरण क्रिएट गर्ने हो, सम्झाउने हो र बुझाउने हो, करिब करिब 1.5 करोड जति पैसाहरू हामीले उठाएर पीडितलाई न्याय दिलाएको खुसीको साथले, म्यान पावरको साथीसँग अनि म्यान पावर साथीसँग बसेर व्यक्तिगत ढङ्गले पठाउने, अहिले त व्यक्तिगत ढङ्गले 30% बढी छ म्यान पावरको भन्दा, म्यान पावरले पठाउनु भन्दा। त्यस कारणले गर्दा अहिले यो क्षेत्र भनेको देशको सबैभन्दा ठुलो समस्या भनेको वैदेशिक सरकारले निम्ताएको समस्या अपराध गैरकानुन ढङ्गले मानव बेचबिखन व्यक्तिगत रूपले बढी छ अहिले पहिलेको भन्दा। जे जे तन्त्र होस् कहीँबाट कन्ट्रोल भएको छैन, मान्छे बेचिने काम चाहिँ पहिलेको भन्दा 50% बढी छ। तपाईँलाई यो संस्था सञ्चालन गर्नको लागि सरकारी तर्फबाट कुनै सहयोग छ कि, तपाईँ आफ्नो व्यक्तिगत गोजीबाटै पैसा झिकेर सहयोग गर्नुहुन्छ कि के छ? प्रश्नको लागि धन्यवाद, साह्रै राम्रो प्रश्न सोधिदिनुभयो, तपाईँलाई धन्यवाद छ। मिडियाका साथीहरूलाई यस्तो कुरा सोध्नुपर्छ, कसरी सञ्चालन गर्ने? सरकारको अहिलेसम्म 1 रुपियाँ लिएको छैन 16 वर्षको दौडानमा, र हामीले मात्रै सकेन, हामी भनेको सरकारलाई पुसअप गर्ने हो, राज्यलाई पुसअप गर्ने हो, तपाईँ सरकारमा मसलाई सहयोग गर्ने भनेर हामीले करिब करिब 5 वर्ष भयो हामीले विभिन्न ठाउँमा जनचेतनाको अभिवृद्धि गराउनलाई मानव तस्कर ओसार पसार बेचबिखन जातीय विभेद भ्रष्टाचारको विरुद्धमा अभियान चलाउनुपर्छ भनेर गाउँ गाउँ बस्ती बस्ती जान्छु भनेर चाहिँ हामीले 5 वर्षको प्रस्तावहरू पेस गरेको, अहिलेसम्म 1 रुपियाँ पनि दिएको छैन। किनभने त्यो अर्थ हो हाम्रो यो देशको नेतालाई आफूले नै पुगेको छैन, होइन आफूले लुट्न पुगेको छैन, हामीले किन दिनु, हामी आफैले सम्भव सबै कुरोमा हुँदो रहेछ,
असम्भव भनेको मूर्खको डायरीमा हुँदो रहेछ, सम्भवै सम्भव छ। हाम्रो एउटा टिम छ, टिमले अहिले हाम्रो करिब अहिले यो संस्थामा 60,000 to 1,00,000 रुपियाँ महिनाको खर्च हुन्छ। हामीसँग 600 जति मेम्बर छ, 32 देशमा प्रतिनिधि छ, सबैले लेबी तिर्छ, कहिले कहीँ त्यो पैसा पनि बढी हुन्छ। अब यसरी भोलि तपाईँलाई समायन गर्नलाई जुन वैदेशिक रोजगार उद्धार नेपाल छ, यो फेसबुकमा पनि छ होला, तपाईँहरूलाई डाइरेक्ट पनि आउनुहुन्छ होला पीडितहरू, पीडितहरूले चाहिँ अब यो भिडियो हेर्दै गर्दा उहाँको मनमा लाग्न सक्छ हामी त्यहाँ गएर सेवा लिनलाई चाहिँ पैसा तिर्नुपर्छ कि निःशुल्क हुन्छ भन्नेलाई चाहिँ के सन्देश दिनु? हामी निःशुल्क हुन्छ, हामी पैसा लिँदैनौँ। तर विदेशमा बेचेको छोरी चेलीहरूलाई चाहिँ टिकट पठाउनु पर्ने हुन्छ, त्यो टिकट पठाउने ठाउँमा चाहिँ हामी पैसा अलिअलि उठाउँछौँ। मनका धनी इच्छा भएका व्यक्ति न जबरजस्ती कसैले पीडितले चाहिँ तपाईँको मान्छेले टिकट पठाउनु भयो पहिले भन्छ, पैसा छैन छ भनेपछि हामीबाट पनि मुठी दान दुई चार पैसा भनिन्छ नि, एक रुपियाँ पैसा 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 जोडेर रुपियाँ हुन्छ, रुपियाँ रुपियाँ मिलेर सय हुन्छ, सय सय मिलेर हजार हुन्छ, हजार हजार मिलेर लाख हुन्छ भन्ने एउटा शिरोधार गर्दै हामीले चाहिँ त्यसरी चाहिँ अहिलेसम्म धेरै मान्छेहरूलाई हामीले पनि सहयोग गरेर र पीडितले पनि बिचराहरू भैँसी बेचेर राँगा बेचेर अब कुखुरा बेचेर भए पनि पैसा जम्मा गरेर विदेशमा चाहिँ टिकट पठाएर हामीले रेस्यु गर्ने चलन चाहिँ हाम्रो छ। तपाईँले भन्नुभयो तपाईँले संस्था चलाउनु भएको अब वयस्क भयो 16 दौरानमा छ अहिले, यसरी गर्दै गर्दा कहिलेसम्म चाहिँ तपाईँ आफ्नो गोजीको पैसाले उद्धार गर्नुहुन्छ, संस्था सञ्चालन गरिराख्नुहुन्छ, राज्यबाट तपाईँ राज्यलाई कहिले ढकढक्याउनुहुन्छ? राज्यले त ढक्कै निन्द्रामा सुतेको बाघलाई कसैले उठाउनु सकिँदैन। यतातिर उनीहरूको समाज तपाईँले एउटा कुरो विडम्बना यहाँलाई भन्छु म, सामाजिक क्षेत्रमा काम गरेको असाध्य ठुलो काम गरेको भनेर गोर्खा दक्षिण बाबु कसलाई पाउँछ थाहा छ? प्रधानमन्त्रीको छोरालाई, गृहमन्त्रीको छोरालाई, ज्वाइँ चेलालाई, नाता गोतालाई, अझ त्यति मात्र राष्ट्रपतिको छोरीलाई। योभन्दा अगाडि मैले सुनेको थिएँ विद्यादेवी भण्डारीको राष्ट्रपतिको छोरीले होनहार समाजसेवी गरेको, तर समाजसेवी र भन्ने पनि थाहा छैन। यस्तो देशमा राज्यलाई घचघच्याउने भन्ने त यो लाजस्पद कुरा हो, बेकार हो। हामी आफ्नो कर्म गर्छौँ, हामी नेपाली हुन् त, राज्यले पनि हामी सहयोग गर्न जन्मेको नि त, राज्यले मात्र दोहन गर्ने, हाम्रो नेताले पो राज्यलाई दोहन गर्छ त, हामी त दिन्छौँ नि, ट्याक्स तिर्छौँ नि, यो संस्थाले ट्याक्स तिर्छ, यो संस्थाको ट्याक्स पनि खान्छन् हाम्रो नेताले मन्त्रीले लाग्छ। अन्त्यमा समग्र यो भिडियो हेरेर बस्ने दर्शकलाई के सन्देश दिनुहुन्छ? अब म त के भन्छु भने वैदेशिक रोजगारमा जाने साथीहरूले, म वैदेशिक रोजगारमा यो आफ्नो क्षेत्र बढेको हुनाले तपाईँहरू वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने सर्वप्रथम तपाईँहरू वैदेशिक रोजगार उद्धार नेपालमा आउनु भएर परामर्श लिनुहोस्, कानुनी परामर्श लिनुहोस्। तपाईँ कुन देशमा जाँदै हुनुहुन्छ, तपाईँको सिप के छ, कला के छ, सबै कुरा जानकारी गराएर तपाईँहरू यदि यहाँ आउनुभयो भने निःशुल्क फेरि कसैको पैसा लाग्ने पनि होइन, चिया खाएर खाजा खाएर पनि पठाउँछौँ हामी। यदि तपाईँ घरसम्म जानुलाई पैसा छैन भने त्यो पनि व्यवस्था गरिदिन्छौँ मुठी दान गरेर है। फेरि हामी 10 खान्छौँ भने 5 मात्रै खान्छौँ, हाम्रो मेम्बरहरूले सबैले मुठी दान गर्ने हो, यो कुनै ठुलो पैसाको कुरै छैन हामीसँग। त्यस कारण तपाईँको वैदेशहरू त सुरक्षित हुनेछ, त्यही हुनाले भिजिट भिसामा कहिले जानु हुँदैन, छोरी चेलीलाई पठाउनु हुँदैन। यो सन्देश तपाईँको मिडियाबाट हरेक ठाउँमा जाओस्, भिजिट भिसामा नै घुमेर आउने भिसा हो, वर्किङ भिसा हुँदैन। 2 अगाडिदेखि नै यो कानुन लागिसकेको छ, भिजिट भिसामा वर्किङ भिसामा डाइभर्ट हुँदैन, तपाईँले दुःख पाउँछ। त्यही हुनाले तपाईँले युरोपियन कन्ट्रीमा कसैले पठाउँछ जसको जसको अफिस थाहा छैन, जसको ठेगाना थाहा छैन, यस्ता मान्छेलाई पैसा नदिनुहोस्। यदि पैसा दिनै पर्छ भने तपाईँ ब्याङ्किङ कार्य गर्नुहोस्, ब्याङ्किङ कार्य गर्दा त एउटा भाउचर आउँछ, रिसिभ भन्नु नि पैसा दिने भाउचर, कुनै पनि ब्याङ्कमा तपाईँ जुनसुकै क्षेत्रमा जुन जसरी पैसा हाल्दा पनि त्यसमा चाहिँ कज हुन्छ, कारण हुन्छ, उद्देश्य हुन्छ, के को लागि के उद्देश्य भने चाहिँ वैदेशिक रोजगार प्रयोजनको लागि फलन देशमा लेख्यो भने तपाईँ यदि तपाईँलाई पठाउन सकेन, तपाईँले ठग्यो भने न्याय पाउँछ, यो नै भन्न चाहन्छु। ठिक छ, वैदेशिक रोजगार उद्धार नेपालको संस्थापकको हिसाबले तपाईँले जुन खालको एउटा सन्देश दिनुभयो आम जनताले र भिडियो हेर्ने दर्शकले यसलाई हेरेर मनन गरोस्, तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद।